नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। ललिता निवासमा सर्वोच्चको आदेश, मीनबहादुर सहित 3 जनाको थुना गैर कानुनी होइन, अरूलाई पक्राउ गर्ने बाटो खुल्यो। कांग्रेस सांसदले मागे गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा, बल प्रयोग गरेर बन्चारे डाँडामा फोहोर फाल्न सुरु। डिजिटल साक्षरता विद्यालयको पाठ्यक्रममा समावेश गर्न आवश्यक, प्रधानमन्त्री प्रचण्डको भनाई। नारायण काजी भन्छन् सुनकाण्डको सबै नक्सा केलाउँछौँ, कुनै तारको वा कोटको भए पनि छाड्दैनौँ। भुटानी शरणार्थी र ललिता निवास प्रकरण टुङ्गाउन नसके देश अप्ठ्यारोमा पर्छ, शेखर कोइरालाको भनाई। इमेज सहकारीका सञ्चालक र कर्मचारी पूर्व पक्षका लागि थुनामा। मुद्दा फिर्ता लिने विधेयकको संक्रमणकालीन न्याय समाप्त गर्न सक्छ मानवाधिकार आयोग। दाङमा बसभित्र वृद्ध बलात्कृत 2 जना पक्राउ। गोपालमानको प्रश्न, खाँडलाई थुनामा जानबाट बचाउन सकिन्थ्यो, किन रोकिएन? बलबहादुर केसीको निचोड बैठकले सभापति र महामन्त्रीको द्वन्द्व बढाउने काम गर्यो। ललिता निवास प्रकरण सञ्चार सचिव रावतलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश, अन्यको मुद्दा खारेज। जाजरकोट जुम्ला सुरुङ मार्ग निर्माणका लागि अध्ययन सुरु। लगविता खारेज गर्नुपर्ने माग राख्दै प्रदर्शन। नेपाल र युए बीच 10.5 अर्बको अनुदान सम्झौता। अब लाठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र प्रहरीले जस पाउन सक्दैन, आइजिपी कुँवर। जंगली च्याउ खाँदा बैतडीमा एकै परिवारका 5 जना बिरामी। छात्रवृत्तिका लागि काठमाडौँ महानगरमा 1000 बढीको आवेदन। तिलोतोमा धान खेतमा हाँस र माछा पालन सुरु। संगीतकार संघको निर्णय, रोयल्टी नतिरे रेडियो टिभीले गीत बजाउन पाउँदैनन्। कोरियाबाट फर्किएर पुनः जान चाहनेलाई लक्षित गरी भाषा परीक्षा हुँदै। भ्रष्टाचारको विषयमा कांग्रेसले निष्पक्ष छानबिनमा सहयोग गर्नुपर्छ, प्रदीप पौडेल। कैलालीमा बाघको छाला सहित 2 जना पक्राउ। कोशीका 11 जिल्लामा फैलियो डेङ्गु रोग। र एसिया कप अघि नेपाल क्रिकेट टिमले श्रीलङ्कामा विशेष तयारी गर्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मीनबहादुर गुरुङ सहित 3 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले सुधीर कुमार शाह, मीनबहादुर गुरुङ र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको हो। हद म्याद नागिसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरेको भन्दै 13 असार 2080 मा ललिता निवास प्रकरणका उनीहरू बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च गएका थिए। तर न्यायाधीश ढुङ्गाना र सुवेदीको संयुक्त इजलासले सरकारी छापा दस्तखत किर्तेर संगठित अपराधको कसुरको अनुसन्धानका सिलसिलामा 24 असारमा पक्राउ पूर्जी जारी भएको र जिल्ला अदालत काठमाडौँबाट अनुसन्धानका लागि म्याद लिएर अनुसन्धान भइरहेकाले थुना गैर कानुनी नभएको ठहर गरेको छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेका छन्। सुन तस्करी बारेको छानबिनमा सहयोग गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिनुपर्ने उनको माग छ। अर्थ मन्त्रालय मातहत रहेको राजस्व विभाग र गृह मन्त्रालय मातहत रहेको सुरक्षा निकायले 1 क्विन्टल सुन अवैध रूपमा भित्रिएको थाहा नपाउने भन्ने कुरै नहुने उनले बताएका छन्। उनले प्रधानमन्त्री मातहतको राष्ट्रिय अनुसन्धान विभागले सुन पक्रेको दाबी पनि गरे। प्रधानमन्त्री जीवन साथीको निधनमा शोकमा हुनुहुन्छ। यही बेला 100 किलो सुन अवैध रूपमा आयो। राजस्व विभाग अर्थ मन्त्रालय अन्तर्गत पर्छ, सुरक्षा गृह मन्त्रालय मातहत छ। दुवै निकायले थाहा नपाई सुन आउने कुरा हुँदैन। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले भने प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय अनुसन्धान विभागले नियन्त्रणमा लियो, यसका लागि प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ। 2 मन्त्रीले बाटो खुल्ला गरेर प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने उनले बताएका छन्। प्रहरीको स्कटिङबाट काठमाडौँ उपत्यकाको फोहोर बन्चारे डाँडामा लगेर विसर्जन गर्न सुरु गरिएको छ। शुक्रबार प्रहरीको स्कटिङ मार्फत काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका करिब 120 वटा गाडी बन्चारे डाँडा ल्यान्डफिल साइट पुगेका छन्। फोहोर बोकेर गएका गाडीलाई स्थानीयले सिसा डोलमा अवरोध गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेर भिड पन्साएको थियो। स्थानीयको भिडलाई प्रहरीले हटाएपछि रोकिएका गाडीहरू बन्चारे डाँडा पुगेका छन्। फोहोर मैला व्यवस्थापन संघका महासचिव मित्र घिमिरेले बताए। घिमिरेका अनुसार अहिले करिब 120 वटा फोहोर बोकेर गएको गाडी
बन्चरे डाँडा पुगेका छन्। नुगाकोटको ककानी गाउँपालिका 3 का वडाध्यक्ष घननाथ बजगाईले स्थानीयको विरोधका बावजुद पनि प्रहरीले बल प्रयोग गरेर फोहोर लगेको बताएका छन्। म फिल्डमा थिइनँ तर प्रहरीले स्थानीयलाई धरपकड गरेर फोहोर लगेको भन्ने गुनासो आइरहेको छ बजगाईले भने। स्थानीय सुमित्रा घिमिरेका अनुसार प्रहरीले स्थानीय माथि बल प्रयोग गरेर फोहोर बोकेको गाडी बन्चरे डाँडा लगेको बताएका छन्। प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सूचना प्रविधिको युग र राष्ट्रिय आवश्यकतालाई मध्यनजर गर्दै विद्यालय तहदेखि नै डिजिटल सुरक्षा डिजिटल साक्षरता मुक्त पाठ्यक्रम जरुरी रहेको बताएको छन्। राष्ट्रिय सुरक्षा परिषद बारे हिजो सिंहदरबारमा आयोजित आधुनिक सूचना प्रविधिले राष्ट्रिय सुरक्षामा पर्ने प्रभाव विषयको अन्तर्क्रियामा उनले भने विज्ञान प्रविधिको युगमा आधारभूत तहबाटै डिजिटल साक्षरताको विकास गरी प्रविधि मैत्री ज्ञानका साथै प्रविधिको दुरुपयोगको खतराबाट बच्न सक्ने पर्याप्त सावधानी बारे जानकारी आवश्यक रहेको बताएका छन्। उनले देश र जनता एवं स्वयं आफ्नो व्यक्तिगत जीवनलाई कसरी प्रविधि मैत्री बनाउने, कुन सामग्री देश र समाजका लागि अनुकूल वा प्रतिकूल छन्, तिनीहरूबारे आधारभूत ज्ञान कसरी राख्ने, सही सामग्रीको छनौट कसरी गर्ने लगायतका विषयमा पर्याप्त ज्ञान हुनुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरको सुनकाण्डको अनुसन्धान गर्दै जरासम्म पुग्ने र भविष्यमा यस्ता घटना हुन नदिन योजना बनाउने बताएका छन्। हिजो मध्याह्न विमानस्थल भन्सार कार्यालयको अनुगमन गरेपछि पत्रकारलाई प्रतिक्रिया दिँदै मन्त्री श्रेष्ठले यो काण्डको सम्पूर्ण नक्सस केलाउने बताएका छन्। छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ। मन्त्री श्रेष्ठले भने जस्तो सुकै र जोसुकै भए पनि यसको नक्सस र गुटमा पुग्ने गरी कारबाही प्रक्रिया अगाडि बढाउँछौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि यही विषयमा कुराकानी भएको उनले जानकारी गराए। यसबारे अहिले छानबिन भइरहेको भन्दै उनले राज्यका अरू निकायले पनि त्यसमा सघाउने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी ललिता निवास लगायत प्रकरण निष्कर्षमा पुर्याउन नसके देश अप्ठ्यारो अवस्थामा पुग्ने बताएका छन्। बुधबार ललितपुरमा लाओस राईद्वारा लिखित पुस्तक राष्ट्रवादकी राष्ट्रप्रेम पुस्तक विमोचन गर्दै उनले अहिले चर्चामा रहेका भ्रष्टाचार र अनियमितता प्रकरण निष्कर्षमा पुर्याउनै पर्ने धारणा राखेका हुन्। नक्कली भुटानी शरणार्थी ललिता ओम्नी वाइट बढी यिनीहरूलाई निचोडमा पुर्याउन सकेनौ भने अप्ठ्यारो परिस्थितिमा हामी पुग्छौं उनले भने। नेता कोइरालाले सरकारले हालै राजनीतिक प्रकृतिको मुद्दा फिर्ता लिने गरी प्रतिनिधि सभामा पेश गरेको केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको विधेयकको पनि विरोध गरे। राजनीतिक मुद्दा वा जुनसुकै भने पनि अदालतले निर्णय गरिसकेका मुद्दालाई हामीले राजनीतिक मुद्दा हो भनेर छोड्दिन थाल्यौं छोड्न थाल्यौं भने दण्डहीनता यसरी वर्ष कल्पना गर्न सक्दैनौ कोइरालाले भने। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका इमेज सहकारीका सञ्चालक र कर्मचारीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टराईको इजलासले सहकारीका सञ्चालक चित्रबहादुर भण्डारी, प्रबन्धक शक्ति किसान र कर्मचारी लालमती रोकालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। बागलुङमा मात्र 1 अर्ब रुपियाँ भन्दा बढी रकम हिनामिना पारेको आरोप लागेका धुलपाटा नगरपालिकाका मेयर देवकुमार नेपाली सहित 11 जना विरुद्ध सरकारी वकिलको कार्यालयले साउन 2 गते ठगी मुद्दा दायर गरेको थियो। ठगी मुद्दा लागेका 3 जना बाहेक नेपाली श्रीमती छेला नेपाली, कार्यवाहक अध्यक्ष डोल बहादुर परियार, सचिव सुनिल नेपाली, कोषाध्यक्ष लक्ष्मी सेन, रूपा विक र झक बहादुर साई फरार छन्। बचतकर्ताको उजुरी पछि प्रहरीले जेठ 32 गते बुर्तिवाङ बजारबाट सञ्चालक चित्रबहादुर भण्डारीलाई र असार 1 गते ताराखोलाबाट कर्मचारी लालमती रोकालाई पक्राउ गरेको थियो भने असार 11 गते इमेज बचत तथा ऋण सहकारी बागलुङका प्रबन्धक शक्ति किसान पक्राउ परेका हुन्। अन्य फरारको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले संघीय संसदमा पेश भएको मुद्दा फिर्ता लिने सम्बन्धी विधेयकले संक्रमणकालीन न्याय समाप्त पार्न सक्ने चेतावनी दिएको छ। संसदमा पेश भएको फौजदारी कार्यविधि संहिता ऐन संशोधन गर्ने प्रावधान पारित भएमा संक्रमणकालीन न्याय सम्बन्धी अहिलेसम्मका उपलब्धि अर्थहीन हुने र दण्डहीनता मौला हुने भन्दै आयोगले संघीय संसदको ध्यानआकर्षण गराएको हो। यसबाट 17 वर्षदेखि न्यायको पर्खाइमा रहेका दण्ड पीडितहरू समेत अधिकारबाट वञ्चित हुने सम्भावना रहन्छ। संक्रमणकालीन न्यायको समाप्त हुन जान्छ। राष्ट्रिय मानवाधिकार आयोगमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष तपबहादुर मगरले भने गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा यो वा त्यो बहानामा कुनै पनि दोषीलाई उन्मुक्ति दिने कार्य आयोग सहमत हुन सक्दैन उनले भनेका छन्।
दाङमा एक वृद्धमाथि बसभित्र सामूहिक बलात्कार भएको छ। बलात्कारको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 5 स्थित बस पार्कमा पार्किङ गरेर राखिएको नाचार ख 7848 नम्बरको बसभित्र प्युठानकी 73 वर्षीय वृद्धमाथि सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। वृद्धमाथि बलात्कार गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिए। पक्राउ पर्नेमा दाङको तुलसीपुर उपमहानगरपालिका 15 का 30 वर्षीय पुष्कर रोका र सल्यान कुमाक गाउँपालिका 7 का 20 वर्षीय रेशम विक रहेका छन्। डीएसपी मल्लका अनुसार वृद्धमाथि बलात्कार भइरहेको सूचना पाएपछि सूचनाको आधारमा पुगेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले पूर्व पक्षमा जानबाट पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई रोक्न सकिने अवस्था हुँदाहुँदै किन रोकिएन भनी पार्टीमा प्रश्न उठाएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा श्रेष्ठले भने एउटा साथी पूर्व पक्षका लागि थुनिएको छ। पूर्व पक्षका लागि जानबाट रोक्न सकिन्थ्यो होला, किन रोकिएन? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा संलग्न रहेको आरोपमा पक्राउ परेका खाँड पूर्व पक्षका लागि थुनामा छन्। खाँडले गल्ती गरेको नगरेको निर्णय नआएको बताउँदै श्रेष्ठले पूर्व पक्षका लागि जसलाई पनि राख्न सकिने बताएका हुन्। उनले भने पूर्वाक्षमा यो भन्दैमा त्यसलाई दोषी ठान्नु हुँदैन। खाँडको बारेमा केन्द्रीय समितिको बैठकमा छलफल नगर्न श्रेष्ठले आग्रह गरे। निर्दोष भएर खाँड निस्कने अपेक्षा सबैले राख्नुपर्ने उनले बताएका छन्। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकले सभापति र महामन्त्रीको द्वन्द्व बढाउने काम गरेको केन्द्रीय सदस्य बलबहादुर केसीले बताएका छन्। निर्वाचन सभापति र महामन्त्रीलाई छुट्टा छुट्टै क्याम्पमा राखेर विचार बैठकमा प्रस्तुत भएको उनले बताए। सभापति र महामन्त्रीको द्वन्द्व बढाउने गरी जुन रूपमा यहाँ प्रस्तुत गरियो, नेता केसीले भने महामन्त्री एउटा क्याम्पसमा जस्तो गरी बहस गरिरहेका छौँ। यो कार्य समितिको एजेन्डा यही हो। यो बैठकको सन्देश राम्रो गएको छैन। केसीले कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनबाट प्रधानमन्त्री हुने समय कांग्रेसकै राष्ट्रपति हुने नहुने बारे आशंका व्यक्त गरे। भोलि राष्ट्रपति र प्रधानमन्त्री एउटै दलको हुने गरी परिस्थिति बन्छ। त्यो अवस्थामा अहिलेदेखि कांग्रेसले सोच्ने कि नसोच्ने केसीले भने। पार्टीमा विचार संगठन र नेतृत्व अहिले अत्यन्तै कमजोर रहेको केसीले बताएका छन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार सचिव कृष्णबहादुर राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले शुक्रबार सचिव राउतको हकमा अनुसन्धान नसकेसम्म मुलुक बाहिर जान नपाउने गरी थुनामुक्त गर्न आदेश दिएको हो। आदेशले अन्य प्रतिवादीले दायर गरेको बन्दी प्रत्यक्षकरणको मुद्दा भने खारेज गरेको छ। ललिता निवास प्रकरणमा पक्राउ परेका भाटबटेन सुपरमार्केटका मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार थापा, सञ्चार सचिव कृष्णबहादुर राउत, दिल्ली बजार मालपोतका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले बन्दी प्रत्यक्षकरणको रिट दायर गरेका थिए। जाजरकोटको कुशे गाउँपालिका 8 साङटादेखि जुम्लाको तातोपानी गाउँपालिका 8 इमिल्चा घारी जोड्ने सुरुङ मार्ग निर्माणका लागि अध्ययन सुरु भएको छ। पहिलो चरणको अध्ययनको जिम्मेवारी आइटेको टिएमएस रे जेभीले पाएको छ। निर्माण कम्पनी आइटेको टिएनएस रे जेभीका प्रमुख राजीव झाले पहिलो चरणमा काम पूरा भएपछि डीपीआरका लागि दोस्रो चरणको काम सुरु हुने बताएका छन्। हाल जाजरकोट सदरमुकाम 5 काटिया हुँदै हानिसल्ला कालदापाखा शिल्पाचोर हुँदै बारेकोट जुम्ला जोड्ने सडक निर्माण जारी छ। जाजरकोट र जुम्ला जोड्ने सबैभन्दा छोटो बाटो सुरुङ मार्ग नै हुने भएकोले यसमा जोड दिएको पूर्व मन्त्री गणेश प्रसाद सिंहले बताएका हुन्। साङटाबाट इमिल्चा घारीसम्म अहिलेको लम्बाइ झन्डै 10 किलोमिटर छ। सुरुङका लागि करिब 5 किलोमिटर भन्दा कम पुल बनाउनु पर्ने मुख्यमन्त्री सिंहले बताएका छन्। हिँडेर झन्डै 7 घण्टामा अल्लो डाँडा पार गर्न सकिन्छ भन्ने सुरुङबाट 30 मिनेटमै जुम्ला जान सकिने उनको भनाइ छ। लघु वित्तीय संस्था खारेज गर्नुपर्ने लगायतका माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। लघु वित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै लघु वित्त संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा शुक्रबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरिएको थियो। उनीहरूले सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अघि सारेका छन्। आफूहरूको माग सरकारले पूरा गर्नुपर्ने भन्दै संघर्ष समितिका अध्यक्ष मणिराम ग्यावाली एक सातादेखि अनसन बस्दै आएका छन्। प्रदर्शनमा सहभागी भएका अध्यक्ष ग्यावालीले मुलुकी ऐन अनुसार मौद्रिक नीति नबनेसम्म लघु वित्तीय क्षेत्रमा देखिएका समस्या समाधान नहुने र मुलुकको पनि रूपान्तरण हुन नसक्ने बताएका छन्। उनले लघु वित्तीय संस्थाहरूको ज्यादती विरुद्ध एकजुट भएर दलालहरूलाई कानुन कठघारामा ल्याउनु पर्ने धारणा राखे। संघर्ष समितिले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने जनाएको छ।
छुट्टा छुट्टै 2 कार्यक्रमका लागि नेपाल र युरोपियली युनियन EU बीच रु 10.5 अर्ब भन्दा माथिको अनुदान सम्झौता सम्पन्न भएको छ। हिजो अर्थ मन्त्रालयमा आयोजित कार्यक्रमका बीच नेपालको शिक्षा र वातावरण क्षेत्रमा खर्च गर्ने गरी अनुदान सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सबैका लागि गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन फर अल कार्यक्रम र स्थानीय स्तरबाट जलवायु परिवर्तन अनुकूलता, लोकल एडप्सन टु क्लाइमेट चेन्ज कार्यक्रमका लागि अनुदान सम्झौता भएको हो। सबैका लागि गुणस्तरीय शिक्षा कार्यक्रम अन्तर्गत विद्यालय शिक्षा क्षेत्र योजना कार्यान्वयनका लागि पाउन्ड स्टेरिङ 5 करोड अर्थात् रु 7 अर्ब 68 करोड बराबरको अनुदान सम्झौता भएको छ भने लोकल एडाप्टेसन फर क्लाइमेट चेन्ज कार्यक्रमका लागि फाउन्डर स्टर्लिङ 2 करोड 20 लाख अर्थात् 3 अर्ब 25 करोड बराबरको सम्झौता भएको हो। प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरले परिवर्तन सन्दर्भमा नेपाल प्रहरीले आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउन जरुरी रहेको बताउनु भएको छ। सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने भएकाले प्रहरीले कानुन, समाज र परिवर्तनका निकायहरूलाई बुझ्नका लागि पनि आफ्नो अध्ययन र बुझाइको दायरालाई बृहत बनाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। शुक्रबार काठमाडौँमा वरिष्ठ प्रहरी उपरीक्षक SSP डाक्टर मनोज कुमार केसीद्वारा लिखित पुस्तक Enhancing Policing in Nepal, A Human Security Infant Approach, Contempt and Complication को विमोचनमा आइजिपी कुँवरले अबको जमानामा लाठी बन्दुक बोकेर गरिने ड्युटीबाट मात्र नेपाल प्रहरीले जस पाउन नसक्ने स्पष्ट पार्नु भएको थियो। जंगली विषालु च्याउ खाँदा बैतडीमा एकै परिवारका 5 जना बिरामी परेका छन्। बिरामी पर्नेमा सुर्नया गाउँपालिका 3 तडी गाउँका 48 वर्षीय टेकराज भट्ट, उहाँकी श्रीमती 36 वर्षीय धौली भट्ट, छोरा 10 वर्षीय भुवन, 5 वर्षीय छोरा दशरथ र 7 वर्षीय छोरी शारदा रहेको प्रहरीले जनाएको छ। स्थानीय जंगलबाट ल्याएको च्याउ खाएपछि 5 जना बिरामी भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। उनीहरूलाई उपचारका लागि स्थानीय बासीलिङ्ग स्वास्थ्य चौकी लगिएकोमा त्यहाँ सम्भव नभएपछि डडेलधुरा अस्पतालमा लगेर भर्ना गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकामा कक्षा 11 को छात्रवृत्तिका लागि 1083 जनाको अनलाइन आवेदन फार्म दर्ता भएको छ। काठमाडौँ महानगरपालिकाले 28 असारको बिहान 10 बजेबाट सुरु गरिएको आवेदनमा साउन 4 गतेको कार्यालय समयमा 1083 जनाले आवेदन दिएका हुन्। यसमा सबैभन्दा धेरै आवेदन विषयका छात्र 549 जना र छात्र 227 जना पालिकाले जनाएको छ। व्यवस्थापन विषयका लागि 239 जनाले आवेदन दिएका छन्। यसमा छात्रको संख्या 148 जना र छात्रको संख्या 91 जना छ। प्राविधिक विषयका लागि 24 जना, छात्र 27 जना, छात्र 41 जना रहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा धान खेतमा हाँस र माछा पालन सुरु भएको छ। तिलोत्तमा 10 उद्यमशील टोलमा 26 परिवारले करिब 2 बिघा खेतमा हाँस र 6 परिवारले 10 कट्टा खेतमा माछा पालन सुरु गरेका हुन्। स्थानीय इनोभेसन कृषि फर्मको अगुवाईमा टोल वार्षिकको 20% र जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र रूपन्देहीको 80% लागत साझेदारी भएको छ। पहिलो चरणमा 850 हाँसमा चिप्लाएर धान खेतमा चराएर पालन गरिनेछ भने 1000 माछाका भुरा धान खेतमा छाडिनेछ। रोयल्टी नतिर्ने रेडियो र टेलिभिजनले गीत बजाउन नपाउने भएका छन्। शुक्रबार बसेको संगीतकार संघ नेपालको बैठकले स्रष्टालाई गीतको रोयल्टी नतिर्ने रेडियो टेलिभिजन गीत नबजाउन आग्रह गर्ने निर्णय गरेको छ। बैठकपछि निर्णयबारे जानकारी दिँदै संस्थाका अध्यक्ष तथा संगीतकार चेतन सापकोटाले भनेका छन्, बैठकले रोयल्टी नतिर्ने रेडियो टिभीलाई गीत नबजाउन आग्रह गर्ने निर्णय गरेको छ। बजाइयो भने कानुनले प्रदान गरेको अधिकृत प्रयोग गरी कारबाही गरिनेछ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरियामा काम गरी वैधानिक रूपमा फर्किएर पुनः कोरिया जान चाहने कामदारलाई लक्षित गरी भाषा परीक्षा सञ्चालन हुने भएको छ। सन् 2023 का लागि विशेष कोरियाली भाषा परीक्षा CBT सञ्चालन गर्न लागि EPC कोरिया शाखाले जनाएको छ। शाखाका अनुसार ह्युमन रिसोर्स डेभलपमेन्ट सर्भिस अफ कोरियाबाट यस्तो परीक्षा सञ्चालन हुँदै यो परीक्षा पास गरेपछि पुनः कोरिया जाने कामदारलाई वैधानिक बाटो खुल्नेछ। HRD-बाट प्राप्त नाम समावेश भएका मध्ये इच्छुक नेपाली कामदारले आवेदन दिन सक्ने भएका छन्।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले गणतन्त्रपछि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यो प्रक्रियाको नेतृत्व लिनुपर्ने बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा बोल्ने क्रममा केन्द्रीय सदस्य पौडेलले भने गणतन्त्रपछि जति पनि भ्रष्टाचार घटना छन् तिनको छानबिन कांग्रेसको नेतृत्वमा हुनुपर्दछ। गणतन्त्रपछि उच्च पदार्थ सबैको सम्पत्ति छानबिन गर्ने र यो प्रक्रियाको नेतृत्व कांग्रेसले गर्नुपर्दछ। भ्रष्टाचारका कारण कांग्रेसमा केही नेता अप्ठ्यारोमा परेकाले भ्रष्टाचारको भावनाको विषय होइन नभएको बताएका छन्। कैलालीमा बाघको छालासहित 2 जना पक्राउ परेका छन्। बिहिबार जिल्लाको गोदावरी नगरपालिका 2 रिङ रोडबाट बाघको छालासहित 2 जना पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बैतडीको डोगाडा केदार गाउँपालिका 2 का 35 वर्षीय देवसिंह विष्ट र पाटन नगरपालिका 8 का 30 वर्षका हर्कबहादुर विष्ट रहेको इलाका प्रहरी कार्यालय माला खेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बरालले जानकारी दिए। डीएसपी बरालका अनुसार उनीहरूको 7बाट 6 फिट 11 इन्च लम्बाइ र 2 फिट 4 इन्च चौडाइको बाघको छाला बरामद भएको छ। विशेष सूचनाका आधारमा संघीय प्रहरी इलाका कार्यालय महेन्द्रनगर र इप्रका खाला खेतीको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लामखुट्टेको टोकाइबाट हुने डेङ्गु संक्रमण झापा मोरङ सुनसरी लगायत कोशी प्रदेशका 11 जिल्लामा फैलिएको छ। एडिज प्रजातिको दिउँसो टोक्ने लामखुट्टेको टोकाइबाट मानिसमा यस्तो संक्रमण फैलिन्छ। कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाका पब्लिक हेल्थ अधिकृत चमलगाईका अनुसार 7 महिना यता झापामा 24, मोरङमा 25 र सुनसरीमा 240 जना डेङ्गुका बिरामी फेला परेका छन्। उनका अनुसार यो अवधिमा कोशी प्रदेशका 11 जिल्लामा डेङ्गु रोगीको संक्रमण 312 जना पुगिसकेको छ। मधेस पहाड र हिमाली जिल्ला सबैतिर डेङ्गु फैलिएको पाइएको छ। गर्मी बर्खायाममा डेङ्गु फैलिने गरेको छ। डेङ्गुका अधिकांश बिरामी 1 महिनाभित्र फेला परेका हुन्। र अन्त्यमा खेल खबर। पहिलो पटक एसिया कप क्रिकेट खेल्ने तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले श्रीलङ्कामा विशेष तयारी गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार विज्ञप्ति जारी गर्दै एसिया कपका लागि श्रीलङ्कामा 15 दिनको स्पेशल हाई पर्फर्मेन्स क्याम्प आयोजना गर्ने जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कपका लागि तयार छ र उनीहरू उत्कृष्ट फर्ममा छन् भनी सुनिश्चित गर्न हामीले श्रीलङ्कामा 15 दिने विशेष उच्च प्रदर्शन शिविर आयोजना गर्दैछौँ। क्यानले भनेको छ उक्त समयमा नेपाली खेलाडीले कडा प्रशिक्षण लिने र अनुभवी प्रशिक्षक र सहयोगी स्टाफको मार्गदर्शनमा श्रीलङ्कन डेभलपमेन्ट टिमसँग 4 अभ्यास खेल खेल्ने समेत क्यानाडाले जनाएको छ। नेपालमा बर्खाको समय भएकाले श्रीलङ्कामै क्याम्प राख्ने व्यवस्था मिलाएको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिए। अहिले उतै रहेको नेपाली टिम हाई पर्फर्मेन्स क्याम्प सकिएपछि नेपाल फर्कने उनले बताएका छन्। होस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। बिदा हुन्छौँ। नमस्कार।